औपचारिक कार्यक्रमतिर म जाँदैछु। सर्वप्रथम कार्यक्रमको एउटा कार्यक्रम आयोजना गरिसकेपछि त्यसको सभापतित्वको आवश्यकता रहन्छ र म रेडियो चितवन 94.6 MHz अध्यक्ष आदरणीय अध्यक्ष नारायण मोहनज्यूलाई र त्यस्तै विशिष्ट अतिथिका रूपमा म नेपाल पत्रकार महासंघ चितवन शाखाका सल्लाहकार पूर्व अध्यक्ष पूर्व सभापति र यस तालिमका प्रशिक्षक संयोजक यस तालिमका प्रमुख प्रशिक्षक जनक अर्यालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन आउँछु। त्यस्तै कार्यक्रमको अतिथिका रूपमा प्रमुख अतिथिका रूपमा नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य गोपाल कर्मचारीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पनि तपाईँहरूको सन्तुष्टि नै हाम्रो प्रमुख उद्देश्य हो र त्यसको लागि सबैभन्दा यो आजको कार्यक्रम समापनको लागि तपाईँहरूकै सबैभन्दा तपाईँहरूको चाहना इच्छा के हो भन्ने नै जानकारी हामीले पाउनु रहेको छ। त्यसको लागि म बिहानी समूहको तर्फबाट यहाँ आउनुभएका जुन प्रशिक्षण दिइरहनु भएको छ त्यसबाट म ऋषि पोखरेलज्यूलाई आफ्नो भनाइ यो 15 दिनसम्म तपाईँले के सिक्नुभयो कस्तो सिक्नुभयो तपाईँको उद्देश्य पुरा भयो भएन र आगामी दिनहरूमा कसरी जानुहुन्छ भनेर सोध म तपाईँलाई आफ्नो अनुरोध गर्छु। अनि सबै साथीहरूसँग सहकार्य भयो सँगै सिकियो बस्यो हामी बिचबाट केही त्यस्ता गतिविधिहरू पनि तपाईँलाई पनि राम्रो पनि लाग्न सक्छ नराम्रो पनि लाग्न सक्छ कुनै पनि ठाउँमा राम्रा पक्ष र नराम्रा पक्ष पनि हुन्छन् त्यो चाहिँ अब तपाईँहरूले स्वीकार दिनुहुनेछ। र यो सिक्ने सवालमा चाहिँ मलाई के लाग्छ मेरो अनुभूति भने हामीसँग केही थिएन यो पत्रकारिता क्षेत्रमा हामी अगाडि जानको लागि हामीले बाटाहरू चाहिँ प्रशस्त देखेका छौँ एउटा के भन्छ बाटो चाहिँ देखिएको छ मार्गदर्शक चाहिँ दर्शन चाहिँ हामीलाई भएको छ। त्यो समयमा हामीले पत्रकारिता क्षेत्रमा केही ज्ञान हासिल गर्ने मौका त पायौँ हामीले सरले हामीलाई बाटो देखाउनु भयो त्यसमा हामी अगाडि बढ्ने त हामी आफू नै हौँ। सरले हामीलाई यस अवधिमा जसरी सहयोग गर्नुभयो आगामी दिनहरूमा पनि हामीलाई यस क्षेत्रमा हामीलाई केही समस्या भयो भने यसरी नै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। रेडियोले पनि केही जनशक्ति उत्पादन गर्ने हिसाबले यो तालिम राखेको जस्तो मलाई लाग्छ। अब रेडियोमा हाम्रा मान्छे होइन कि राम्रा मान्छेहरू छानिउन् म यही अपेक्षा राख्न चाहन्छु। सरहरूले आगामी दिनहरूमा पनि हामीलाई संचार क्षेत्रमा अगाडि बढ्न सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। यस 15 दिने तालिममा हामीले सबैजना सँगै बसेर लिएनौँ। सरहरूले धेरै कुराहरू सिकाउनु भयो बाहिरबाट प्रशिक्षक सरहरूले रहनु भयो यसबाट चाहिँ हामीले सुरुमा यो पत्रकारिता भनेको कस्तो होला कसरी चाहिँ समाचार लेख्नुहुन्छ होला कसरी के अरे रेडियोमा कसरी प्रस्तुत हुन्छ होला भन्ने कुरा हामी कतिपय साथीहरूलाई पहिला थाहा थिएन होला यहाँ आएर यति कुरा थाहा भयो हामी सुन्दाखेरि हामीलाई जति सजिलो लाग्छ समाचारहरू सुन्छौँ लेखेको पढ्छौँ जस्तै कार्यक्रमहरू प्रस्तुति हामी सुन्छौँ यसको लागि हामीले अति सजिलो गरेर सुन्छौँ तर त्यति नै बढी मिहिनेत गर्नुपर्छ भन्ने कुरा मलाई सबै थाहा भयो। पत्रकारिता सम्बन्धी पनि आधारभूत कुराहरू यो 15 दिने तालिममा पनि यो छोटो समयमा पनि धेरै कुरा चाहिँ मैले आफूमा पाएको मैले अनुभव गरेको छु। सबैलाई पत्रकार भने आजदेखि किनभने हिजोसम्म हामी प्रतीक्षार्थी थियौँ आज तपाईँहरू फिल्डमा प्रवेश गर्दै हुनुहुन्छ आजदेखि तपाईँहरू पनि पत्रकार त्यस भएर हामी सबैजना साथीभाइ है हामी एउटै ढुङ्गाका अब यात्री हौँ तर त्यो यात्रामा हामी यहाँहरूकै परिश्रम यहाँहरूकै मेहनत यहाँहरूकै लगावले मात्रै निर्धारण गर्छ। हामी धेरै साथीहरू अहिलेसम्म जीवनमा लगभग 18 वर्ष भयो मैले पत्रकारिता गरेँ मैले 100 यस्ता साथीहरूलाई भेटेको छु र अहिलेसम्म मसँग यात्रामा आउने साथीहरूको सङ्ख्या चाहिँ थोरै छ। सर पत्रकारिता क्षेत्र गाह्रो छ पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला यो यात्रामा सबैजनासँगै पक्कै पनि हामी हुन्नौँ होला तर यहाँहरूले प्रयास चाहिँ गर्नुपर्छ। संसारको क्षेत्र बृहत् छ त्यस भएर यो क्षेत्रमा पाल्नु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ म फेरि पनि स्वागत गर्छु। बोली नभएकाहरूको बोली भन्छ नि शब्द नपाएकाहरूको शब्द यहाँहरू हुन्छ यहाँहरूको लेखनीबाट यहाँहरूको शब्दबाट शब्द बाण भन्छ नि शब्द एउटा मन्त्र भन्छ कदेखि ज्ञसँग जनकजीले भन्नुभयो त्यो शब्दहरूको सम्मिश्रण कसरी गर्ने केमिकल यो औषधिमा पनि भौतिक रसायनमा पनि विभिन्न रसायनहरू मिलेर एउटा ताकत बन्छ शक्ति बन्छ ऊर्जा बन्छ भनेर जस्तै हाम्रो यी अक्षरहरू मिलेर
एउटा ठूलो शक्ति बन्न सक्छ। त्यो शक्ति त्यो ऊर्जा प्राप्त गर्ने जनसाधारणले सक्दैन। त्यो यहाँहरू चाहिँ तालिमयुक्त पत्रकारिता, तालिमयुक्त रेडियो पत्रकारितामा रहेको हुन्छ। त्यो शब्दको बाणले समाजलाई परिवर्तन गर्नु, समाजको चेतनाको स्तरलाई वृद्धि गर्ने धर्म हुनसक्छ। अब आजको कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा पनि आइसकेका छौँ र म प्रमाणपत्र वितरण गर्नेतर्फको कार्यक्रम रहेको छ अहिले र म प्रमुख अतिथिज्यू गोपाल कर्मचारीज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन म अनुरोध गर्दछु र म प्रमाणपत्र 15 दिने यो तालिमको लागि म पहिलो व्यक्ति हुनुहुन्छ जानुका धमला, उहाँहरूलाई म प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। जानुका धमला त्यस्तै शिलास कण्डे त्यस्तै हुनुहुन्छ सुमित तिमल सिन्हा त्यस्तै हुनुहुन्छ युवराज तितुन अप्सरा घिमिरे सन्तोष गुरु यो 15 दिनको अवधिमा के कति तपाईँहरूलाई दिन सकौँ, तपाईँहरूले के कति लिन सक्नुभयो त्यो समीक्षा गर्नुभएको तपाईँहरूकै हातमा छ। र यो तालिमको तयारीको सम्बन्धमा मैले यहाँ भन्नै पर्ने कुरा, जस्तो यहाँ जुटपानीबाट 13 जना साथीहरू सहभागी हुनुहुन्छ, जब उहाँहरूको फर्म मेरो हातमा पर्यो त्यसपछि मलाई मेरो भित्र खेलेका अनुभूतिहरू कस्ता खाले साथीहरू आउनु होला, एक किसिमको जनमुक्ति सेना भनिसकेपछि अलिकति डरको फिलिङले मलाई गर्नु परेको थिएन। जस्तो 2 जना साथीहरूको फोटो, सुमितजी र युवराजजीको फोटो हेरेको थिएँ मैले फर्ममा, त्यहाँ देख्दाखेरि अलिकति कसरी कस्तो कुनाथ लिनु होला के होला भन्ने थियो। जस्तो कमान्डर, कम्पनी कमान्डर लगायतका त्यो तहका साथीहरू पनि आउँदै हुनुहुन्छ भनेपछि कस्तो व्यवहार होला के होला, अन्य साथीहरूलाई कस्तो प्रभाव पर्ला भन्ने लागेको थियो। मैले भन्नै पर्ने हुन्छ म अत्यन्तै प्रभावित भएको छु उहाँहरूले यहाँ तालिममा देखाउनु भएको व्यवहारप्रति।
म अत्यन्तै सकारात्मक छु। सबै साथीहरूसँग घुलमिल भएर तपाईँहरूले सहयोग सद्भावका साथ यो तालिम सम्पन्न गर्नुभयो। र अन्य साथीहरू जो भरतपुरबाट आउनुभएको छ, शिलाजी बिपानीबाट आउनुभएको छ, सुशनजी पण्डितजीहरू, वीरेन्द्रनगरबाट रमेशजीहरू लगायत अलि टाढाका साथीहरू पनि यहाँ हुनुहुन्छ, सबैले पदमपुरदेखि सन्तोषी हुनुहुन्छ, सबैले समयमै आएर यो तालिम सम्पन्न गर्नको निम्ति सहयोग गरिदिनुभयो, तपाईँलाई धन्यवाद। हरेक क्षेत्रमा जाँदाखेरि सहयोग होस् भन्ने उद्देश्यले हामीले त्यही तरिकाले प्रशिक्षकहरू बोलायौँ। उहाँहरूको गुनास तपाईँहरूलाई कस्तो लाग्यो त्यो समीक्षा पनि तपाईँहरूले गरिदिनु होला। र सँगसँगै हाम्रा सहकर्मी साथीहरूले कस्तो खालको व्यवहार देखाउनु भयो, उहाँहरूको व्यवहारप्रति तपाईँलाई कस्तो लागेको थियो, हामीले बिहान पनि एउटा समीक्षा फारममा भरेका छौँ, त्यहाँ पनि तपाईँहरूले लेखिदिनु भएको होला। र सँगसँगै अब यो तालिम भनेको कुरा सन्तुष्ट हुन सकिने कुरा होइन, थुप्रै तालिमहरू लिइन्छ तर सन्तुष्ट हुन सकिँदैन, तर केही कुराहरू सिकिन्छ। हामीले पनि तपाईँहरूलाई हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म प्रयोग गरेर केही कुराहरू दिने प्रयास गरेका थियौँ। र यो मूल्याङ्कनको कुराहरू छ, तपाईँहरूले आफैले आफ्नो स्वमूल्याङ्कन गरिसक्नु भएको छ, मैले आज मलाई खुसी पनि लागेको छ। हामी हाम्रा श्रोताहरू हामीलाई माया गर्ने परिवार सँगसँगै अर्को ठुलो परिवार जुन जन्मेको छ, यहाँहरू ट्रेन भएर अरू श्रोताहरू हुनुहुन्थ्यो, तपाईँहरू त अब एउटा माझिएको खारिएको दरिलो इस्पातिलो धारिलो खालको एउटा चाहिँ श्रोता अथवा लेखन कार्यमा लाग्ने चाहिँ हामी पत्रकारहरू अथवा परिवारहरू जन्माउँदैछौँ र हामी अब हुर्कने प्रयासमा छौँ। मलाई लाग्छ रेडियो अब तपाईँहरूको सद्भाव, तपाईँहरूको सुविचार, तपाईँहरूका लेखन है, तपाईँहरूका आफ्ना चाहिँ यो समाजप्रतिका परिवर्तनको निम्ति बोलिने मुखरित हुने भावनाहरू अब उजागर यो रेडियो मार्फत हुनेछ। तपाईँ आफै पनि कति लेखन मार्फत आफ्ना भावनाहरू आफू बोलेर पनि र कतिपय कुराहरू नसुन्ने ठाउँमा हामी थोरै क्षेत्रमा बोल्दा, यति क्षेत्रमा बोल्दा हामी थोरै होला, तर रेडियो मार्फत बोल्दा आम जनताको बिचमा जाने कुरा हुनसक्छ र तपाईँहरूको आवाजहरू मलाई लाग्छ यो रेडियो मार्फत बुलन्दका साथ जानेछ। र केही रेडियोको मार्फत कमी कमजोरी भएको छ, तपाईँहरूले भने यस्तो गर्न सक्यो भने त्यसमा म रेडियोको तर्फबाट म आत्मालोचित छु। फेरि हामी कतिपयले के छ भन्दाखेरि इन्टेन्सनली नगरिएर कतिपय कुराहरू नजानेर गरेको कुराहरू छन्, त्यो हामीलाई तपाईँहरूले चाहिँ एउटा देखाइदिनुहुनेछ, सच्याउने मौका दिनुहुनेछ भन्ने शुभेच्छाका साथ तपाईँले आउनुभएको छ। विशेष जनकजी र रेडियोकर्मीका साथहरू जसले चाहिँ यो तपाईँहरूले यहाँहरूलाई भूमिका समाजन गरिदिएको म सबैलाई धन्यवाद दिँदै फेरि पनि म आएर यहाँहरूको भविष्यको दिनहरू लिइरहन्छु। हस् धन्यवाद।
पाले पालो साथीहरु आउनु हुनेछ अनि गोला तानेर तपाईले त्यस अनुसार तपाईको भागमा के पर्छ तपाईले त्यसमा अभिनय गर्नुहुन्छ भन्ने विश्वास हामी सबैले लिएका छौं। यो क्रमलाई सुरुवात गरौं। एकजना साथीले तान्दै हुनुहुन्छ यहाँ यतिखेर गोला हेरौं। उहाँको नाम युवराज। युवराजजीले तान्नु भएको छ। उहाँको भागमा के परेको छ हेरौं है। अब लोकगीत गाउने मलाई त्यस्तो गीत त गाउन कहाँ आउँथ्यो र तैपनि यहाँ चिपमा भाग परिहाल्यो है। तैपनि अब नआएको सरलाई पनि तन्काइ तन्काइ थोरै गीत गाइदिन्छु म। सिमसिमे पानीमा जल्दै मर्छ
सिमसिमे पानीमा मन पर्यो कि परेन? अरू साथीहरूले हेरौँ, यहाँ तान्दै हुनुहुन्छ सन्तोषजीले, के पर्छ उहाँको भाग्य? कुकुर कराउने मेरो भागमा चिट्टा त्यो कागजको टुक्रा तान्दाखेरि चाहिँ कुकुर कराउनु परेन। म चाहिँ फेरि साँच्चीकै कुकुर चाहिँ होइन नि फेरि है, आज मात्रै हो नि फेरि कुकुर कराउने बेला मात्रै हो नि फेरि, पछि त पाइँदैन भन्नलाई। ल है म कराउँछु है, नहाँस्ने है फेरि। मन पर्यो कि परेन? निकै नै राम्रो कुकुर कराएर गइसक्नु भएको छ उहाँले। यतिखेर अर्को साथीलाई म उपस्थितिको लागि अनुरोध गर्दछु, लेखनाथजीको पालो आएको छ, हेर उहाँको भागमा के पर्छ? उहाँको भागमा लङ्गडो बन्नु परेको छ है, माइकबाट आवाज जाँदैन लङ्गडो परेको। पुगे कि पुगेन? आऊ न फेरि एकचोटि गरिदिने भन्ने। कमान ले के कमान के नाच्यो गाउँले आउ लङ्गडो भएन। ल भयो है, अर्को साथीलाई म यहाँ बोलाउँछु, उहाँको भागमा के पर्छ है? उषा गराउने। खास मुसा गराउँदा आउँदैन, कसलाई गराउँछ राम सर एकचोटि भन्नु छन्। कान समातेर उडवास गर्ने। मेरो जीवनमा त्यो कारवाही भएको थिएन, त्यसैले नि होला मलाई कान समाएर उठस गर्ने अनुभव आजसम्म मलाई मेरो बुवाले पनि गराउनु भएन, मेरो शिक्षकले पनि गराउनु भएन, मेरो संस्थाले पनि मलाई गराएको थिएन, जहाँ अहिले म जनमुक्ति नेपालमा काम गरेको छु। र अहिले मैले चाहिँ यो कान समातेर उठी बस गर्ने जुन मलाई परेको छ, मलाई खुसी यस अर्थमा लागेको छ कि यसको मलाई अनुभव पटेल्न पाउने भयो। सम्पूर्ण साथीहरू अब गर्नै पऱ्यो होइन, यसमा यति पटक नै भन्ने त छैन है, मैले तीन पटकले पूर्ण होला जस्तो लाग्छ, किनभने सबभन्दा कठिन कार्य किर्तिपुर माथिको आक्रमण पनि पृथ्वीनारायण शाहले तीन पटकमा पुरा गरेका थिए, त्यो भएर म तीन पटकमा पुरा गर्दैछु। निकै धन्यवाद छ साथीलाई, आफ्नो भागमा परेको कुरा उहाँले गरेर भर्खरै जानु भएको छ। समीर पोखरेल सङ्गीत यतिखेर के पर्छ? अजीब अजीब कुराहरू छन् यहाँ। हजुर आमा भन्ने निकै राम्रो अभिनय गरेर गइसक्नु भएको छ। अर्को साथी आउनु भएको छ, हेर उहाँको भागमा के पर्छ? रिसाउने। जस्तो मुहार हँसिलो छ उसैलाई रिसाउने भाग परेको छ। पक्कै पनि मलाई यो रिसाउने अभिनय त सोच जस्तो त लागेको छैन, तर पनि आज म पहिलोचोटि रिसाउनु जाँदैछु। त्यति पनि हुन्छ नि अलिकति बेलामा काम पर्दैन, त्यो काम तिमीले बेलामा भनेर नगरेपछि टेन्सन हुँदैन मान्छेलाई, त्यो के अरे त्यो भन्दा तिमीले यो खेम राज अधिकारी पनि खत्तम छ क्या मान्छे, न भने मान्छे न समयमा काम गर्छ, अलिकति हुँदैन यार, अर्का समस्या पुग्नुपर्छ, मान्छे कहाँबाट कहाँ पुग्छ यार, केही छैन, गाडी छुट्ने बेला भइसक्यो, आफ्नो जान्छ चाहिँ रुने बेला भइसक्यो, तर दुध खुवाउनुपर्छ, अलिकति हुँदैन यार मान्छेलाई, के गर्छ त तिमी यस्तो? धन्यवाद। ल भाइ खेमराज सरलाई निकै नै गाली आइपरेको छ, के भन्नुहुन्छ तपाईँ? म एकदम खुसी छु। अर्को साथी आउनु भएको छ, उहाँको भागमा के परेको छ भने चोरिया बोल्ने चोरिया।
धन्यवाद भनिदिनु भएको टिप्पणी गरिदिनु भयो त्यसको लागि धन्यवाद र मलाई खासै त्यस्तो त आउँदैन तै पनि अलिकति कस्तो लाग्यो अर्को साथी आउँदै हुनुहुन्छ हेर उहाँको भागमा के पर्ने हो बिरालो कराउने बिरालोले दुध चोरेको थाहा पाउनु भएको छ हेरौँ कसरी कराउनुहुन्छ मेरो भाँसी बढेर बिरालो कराउने तर मैले बिरालो आजसम्म चाहिँ त्यस्तो त्यसको अभिनय गर्न मैले सिकेको पनि छुइनँ र जहाँसम्म मैले ट्राई चाहिँ गर्नेछु साथीहरूले मलाई बिरालो चिन भनिदिनु होला जस अहिलेको अहिलेको समयको लागि चाहिँ म बिरालो भनिदिनु होला है त म त गयो भन्ने नि त है विष्णु पौडेलको पालो भगवान् लाटै भन्नु पर्ने भयो अब कस्तो लाटो भन्ने त नबोल्ने र लाटो भन्छ होइन अर्का मित्रलाई म यहाँ आमन्त्रण गर्दछु बिमला पौडेल अभिनय गर्ने ढोका खोल्न भन्थे कि आमा ढोका खोल्न है आग्रह गरेर आफू चाहिँ कता भाग्नुभयो केही पत्तो भएन है अर्को मित्र आउँदै हुनुहुन्छ हेर उहाँको भागमा के पर्ने हो सुन्नु भएको थियो बुढो मान्छे छु अब यहाँ पिनी खाला त यसो थाक भुरा पनि के हो भने बिहा हो क्या अरे होइन र
अब यहीँ नाले पनि के मोबाइल हो कि के अर्को नाम हो त्यो मोबाइल आ के अरे आउँदिन उले दे हाल्छु अब अनि कता खिच्याउ का अब सबै यहाँले मलाई हेरेर भए खान के पनि ल्याएन यसो पा भखरे धरा गर्नु भएन ल धन्यवाद है मेरो राम्रो चाहिँ भयो हजुरको कस्तो लाग्यो हजुरको कस्तो अब पालो कसको हो अब युग सरको पालो ल भाइ के पर्ने हो क्यारिकेचर गर्नु पर्यो आदरणीय उपस्थित साथीहरू खासै मलाई त्यति राम्रो क्यारिकेचर गर्दा आउँदैन है त्यही पनि मसँग एउटा सानो सानो जोक्स भनौँ या चुटकिला छ पहिला म त्यो जान्छु साथीहरू है एकचोटि सरकारी अफिसमा एकजना कर्मचारी हुनुहुन्थ्यो अरे है उहाँ चाहिँ जहिले पनि हतारमा आउँथे कि घरबाट उहाँको श्रीमतीले भन्नुभएछ ल त है हजुर आज भए आउँदाखेरि माछा लिएर आउनु होला अनि उहाँ चाहिँ हतार हतारमा आएर एउटा प्लास्टिकको माछा लिएर हिँड्दै गर्नुभएको छ बाटोमा र उहाँले माछा पकाउनको लागि केही विधिहरू पनि लेखेर लिएर आउनुभएको रहेछ किनकि अब पहिले चाहिँ माछा पकाएर खाने होइन कसरी खाने भनेर र बाटोमा हिँड्दा हिँड्दै के हुन्छ भनेदेखि माथिबाट एउटा बाज आएछ कि त्यो प्लास्टिकको प्याकेटै आएछ अनि उहाँले के भन्नुभएछ थाहा छ उहाँले के भन्नुभएछ अरे पहिले ल त के भयो त पकाउने विधि त मौसमै छ अब आयो क्यारिकेचरको पालो है त्यति राम्रो नभए पनि जस्तो भए पनि म एउटा क्यारिकेचर गरेर सुनाउँछु माने हाम्रो नेपालमा के छ म भन्छु माने म जे भन्छु ठिक भन्छु तर मलाई राम्रोसँग आउँदैन साथीहरू म बिदा चाहन्छु मैले बिदा लिनु भएको छ भने मान्यता मैले युग सरको रहेछ मैले कसको पालो हो अब के पर्ने भयो त नि एक खुट्टा टेकेर नाच्ने गीत गाउने मान्छे आउनुहोस् यता दिलासी आउनुहोस् हे कोहीलाई भने दही माछी मलाई भने पानी लिन दिने लालु पाटे लुग्यो भुइँतिर खिलाउ माया माइतिर खिलाउ भुइँतिर नलाउ भुइँतिर गीत सिद्धि नपाउने बिचैमा भाग्नु भएछ है ठिकै छ अर्को मित्रको पालो हाँस्ने खिपका छोडेर हाँस्ने अब मुख छोपेर पो हाँस्नु भएछ है ठिकै छ अर्कै मित्रको पालो शिलासजीको पालो परेको छ यतिखेर उहाँलाई के पर्छ हेरौँ है गाइरहने मान्छेलाई गाउने चाहिँ पर्दैन बहिरो भन्ने कानै नसुन्ने बाबु के भन्यो रे के भन्यो सुन्दै सुन्दिनँ अलि बेसी भन न म कानै सुन्दै के भन्छ के भन्छ बाबु आफू मन्जिजीको पालो उहाँलाई के पर्छ हेरौँ है उहाँलाई जे पर्छ उहाँले बुलन्द गर्नुहुन्छ मलाई विश्वास छ अन्ध भन्ने आँखा चिम्लेर उहाँले अभिनय गर्नुहुन्छ हो चिम्मै गरेर यसो गर्नु गरेर
कतैबाट कदर भयो अर्का मित्रको पालो बाघ कराउने जङ्गलबाट बाघले फेरि मेरो साथी रहेछ भने नआओस् है अलि बिस्तारै सर्वप्रथम तपाईँलाई अभिवादन मेरो भागमा बाघ कराउने अभिनय परेको छ अब त्यति राम्रो त आउँदैन म अभिनय गर्ने कोसिस गर्दैछु कस्तो लाग्यो अर्को मित्रलाई तुरुन्त आगमनको लागि अनुरोध गर्दछु रचनाजी आउनु भएको छ है मलाई धेरै छान्नु भएको छ के गर्ने हो समाचार पढ्ने रेडियो चितवन 94.6 MHz बिहान 11 बजेको खबर खुराकमा सहकर्मी डाटासँगै म रचनाको नमस्कार खबर खुराक सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट रेडियो 94.6 MHz आज 2067 30 गते सुन्दरी डाँडामा भव्य पिकनिकको आयोजना गरिएको छ अर्का मित्रलाई आगमनको लागि अनुरोध गर्दछु बाख्री कराउने गर्ने ल है हेर बाबु मलाई मेरो भागमा चाहिँ बाख्री कराउनु परेछ मलाई थाहा छैन है कसरी कराउने आइडिया दिने कोही हेल्प गर्ने हेल्प ह्यान्डहरू छ अलिकति त मद्दत गर्नुहोस् न भाइ ए यहाँ नजिकै सर हुनुहुन्छ नि ल ओके मेरो भाग बाख्री पराउ बाख्री कराउनु परेको छ कराउनै पर्यो होला होइन अर्को मित्र कसको पालो हो आउनुहोस् हेर है उहाँको पालो के छ निकै डेन्जर होला जस्तो टकुर्ने भाग्ने कुले लाम सम्पूर्ण साथीहरू हामी भर्खरै पिकनिक स्पटमा आइपुगेका छौँ हाम्रो कुनै पनि तयारी पुरा भइसकेको छैन अब भर्खरै खाजा गएको त्यो पनि सबै साथीहरूको क्यारी के छ अभिनय हेर्दा हेर्दै खाजा पनि सकिसक्यो अब यही बेलामा दौड्यो भने मलाई खोज्छ तपाईँहरू कसरी आउनुहुन्छ त्यो भएर अब म दौड्यौँ कि नदौड्यौँ ल एकजना साथी दौड्दै योबाट दौडिने भनेर मलाई बाटो देखाइदिनुहोस् म पछि पछि मलाई खेल्छु है हुन्छ कि हुन्न त्यसो भए रनिङ स्पोर्ट देखाइदिनुहोस् मलाई ल ल हेर्नुहोस् है कसरी दौडिनुहुन्छ ल भयो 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 अर्का मित्र कसको पालो आउनुहोस् उहाँको भागमा निकै डेन्जर बरा जस्तो छ यतिखेर स्याल गराउने हुया हुया कराएको सुन्नु भएको छ मेरो भागमा चाहिँ स्याल गराउनु परेछ तर म स्याल गराउँछु जान्दैन है अब यो यस्तो कार्यक्रम भागेर पनि मैले पहिलोचोटि हो बोर स्याल कसरी गराउँछ साथीहरूले भन्नेदेखि म त्यही हुया हुया भन्ने पनि त म पनि जानेको छु हुया हुया भयो ल साथी आउनु भएको छ उहाँको भागमा के पर्छ हेरौँ घोडा कराउने गर कराएको सुन्नु भएको छ
खास तो मलाई घोडा कराउन आउँदैन, तै पनि म साथीहरुको मानमा घोडा कराउँछु। ल धन्यवाद छ उहाँले पनि आशाजी आउनु भएको छ, हेरौँ उहाँको भागमा के पर्ने हो। धन्यवाद, मेरो चाहिँ भ्याक्ता उफ्रिने परेको छ तर उफ्रिनु चाहिँ आउँदैन। उहाँले भ्याकुता उफ्रिने गरिसक्नु भएको छ, अर्को साथीलाई आमन्त्रण गर्दछु, हेरौँ के पर्छ। पर्छ पक्कै पर्छ, तर के पर्छ। गीत गाउने सबै साथीहरूलाई धन्यवाद छ। पुरानो गीत छ, म पुरानो गीत गाउँछु, सुन्नसकेको हुन सक्छ तपाईँहरूले है। आउ बसु थक मारु कदमको छायामा, आउ बसु थक मारु कदमको छायामा, मोरी भुल्यो रसैमा म भुले माया जलैमा, बनी सम्झेर म भुले माया जलैमा, बारा हाते पटुकी त सोरा हाते साडी, लामो साडी लगाएर हिँड्छे नकल पारी, आउ पासो थाक मारो कदमको छायामा, आउ पासो थाक मारो कदमको छायामा, मोरे भुल्यो रसैमा म भुले माया जलैमा, बनी सम्झेर म भुले माया जालैमा। धन्यवाद। म भुले माया जालैमा, अर्का साथीको पालो, अब कसको पालो? समीर सरको पालो अब यतिखेर परिसकेको छ, उहाँ आउनुहुनेछ मैले विश्वास लिएको छु, आउँदै हुनुहुन्छ उहाँ। होइन आएको त राम्रो नि, मैले सही गरेको छु भने त हुन्छ, मेरो नक्कल ठिक भएछ त हुन्छ नि। कस्तो लाग्यो? क्यारिकेचर गर्नु पर्यो, सर्वप्रथम त यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई
नमस्कार नमस्कार अब क्यारिकेचर चाहिँ मैले एकजना बुढा मान्छेको क्यारिकेचर गर्न पर्ला जस्तो लाग्यो है यो बाटो खोजा जान्छ हो या कुनै बाटो देखाइदिए असाध्यै राम्रो हुन्थ्यो कि आज पनि राम्रोसँग देखिन कतिको बाटो चाहिँ काम हुन्छ नानी हस्तो पहिला हजुरबाको क्यारी के छ है त होइन नाति नदी नारी क्यारी हो भन्थ्यो क्यारी बुढो भइयो के अरे बुढो भइयो लौरी देख्छु एउटा मान्छेलाई दिउँले देख्छु अब मर्नु हुँदैन रहेछ त्यस्तै गिरी म जे भन्छु भनिरहेको भन्छु तपाईँहरूले एउटा गुरु भनिरहेको भन्छु आज पनि म भन्छु किनभने म जे भन्छु त्यो भन्छु मैले लाउडे जहाज पचाएको भनेर जुन आरोप मलाई लगाएका छन् त्यसको पनि म विरोध गर्छु भनेको छु भनेको सुन्दा साथीहरूबाट हाम्रा प्रचण्डजी जङ्गिनु भयो माने तपाईँले देशको लागि माने देश बनाउँछु भनेर माने धेरैचोटि नेपाली जनतालाई माने आश्वासन दिनुभएको छ भन्ने मान्यता माने हाम्रो पार्टीको छ भन्न साथीहरूबाट माकुनीजी जङ्गिनु भयो वर्तमान परिप्रेक्ष्यमा नेपाली जनताको टाउको मल्ला ठोहान्ने काम भएको छ यो सरकार पाकेको आउँछ हामी झारी छोड्छौ त्यो सुन्न साथुताबाट शेरबहादुरजी पनि के काम जङ्गिन थाल्नुभयो उहाँ पनि प्रधानमन्त्री हुनुहुन्नु भएको झ्याप्प हारेर कत्रो चिन्ता परिरहेछ उहाँलाई रमाइलो लाग्यो मिक्सर छैन गीत बजाएर देखाउनु हुन्थ्यो है ठिकै छ आज यो अवसर दिनुभएको छ पिकनिकमा सहभागी हुनको लागि अत्यन्तै खुसी छौँ हामीले चाहिँ तपाईँहरूको अभिनय हेरेर हामी रमाइलो गरिरहेका छौँ हामीले साथ पनि दिइरहेका छौँ ठिकै छ मैले पनि खासै जानेको केही छैन अगाडि न्युज पेपर भएको भए हेडलाइन भएको भए न्युज पढेर सुनाउँथ्यो होला अगाडि मिक्सर भएको भए गीत बजाएर सुनाउँथ्यो होला तर जे भयो यो ट्रेनिङको 15 दिन लामो ट्रेनिङपछि यो पिकनिकको आयोजना गर्नुभएको छ धेरै खुसी लागेको छ यसमा सहभागिता जनाउन पाउँदा आगामी दिनमा तपाईँहरू कतिसँग सह कार्यक्रम अगाडि बढ्ने दिन पनि आउला कतिसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नु पर्ने दिन पनि आउला त्यसको लागि तपाईँलाई पत्रकारिताको यो फिल्डमा तपाईँलाई मेरो तर्फबाट हार्दिक स्वागत गर्दै मेरो सबै गर्दामा जनको दर्शनबाट यसै स्वागत गरेँ यहाँ सबै यो 15 दिनको ट्रेनिङमा हेर्नु एकदम खुसी लाग्ला यहाँ पनि सबैकै भेट्लौँ छिन्का बिचमा यो गीत गाउँकै जति प्रसङ्गबाट गीत फिल्ममा ओकरेका एउटा यो दुवधयाका अभिमत एउटा गजल दिएर दुगो शेर श्लोक मलाई फेरि मायाको नाता जोड्ने छैन फेरि मायाको नाता जोड्ने छैन भगवान्को सब जाँड रक्सी छोड्ने छैन फेरि भने पनि भनौँ दुनियाँले जड्या भने पनि भनौँ दुनियाँले जड्या सजनको खोल मैले ओढ्ने छैन भगवान कसम जाँड रक्सी छोड्ने छैन धन्यवाद अनि साथीहरू म माझमा गीत अलिअलि गाउँथेँ क्या स्वरलहरी पनि सुन्नु भयो होला है कहिले कहीँ यसो अलिअलि गीत पनि गाइन्छ भए पनि तस्बिर बदली दुरै छ माया एउटै भए पनि मायालु बदली दुरै छ भाइ थिए न माया साह्रै सस्तो हुँदो रहेछ थाहै थिएन मायाले थाहै थिएन मायाले पनि पल्दो रहेछ थाहै थिएन दिल आगो नै जल्दो रहेछ ल ठिकै छ साथीहरू रमाइलो गर्नु होला नाच्नु होला अन्तिम एउटा छेस्को भन्न मन लाग्यो तिम्रो मनमा बस्न दिन्छौ तिम्रो त्यो मनमा बस्न दिन्छौ बरु भाडा दिउँला नि हप्ता धन्यवाद
प्रथम त सम्पूर्णलाई फेरि पनि नमस्कार। आजको यो दिनमा सबै मिलेर रमाइलो गरौँ र आफ्नो के छ तपाईँहरूको योजना त्यो पनि भविष्यमा पुरा होस् उद्देश्य लिएर रेडियो चितवनमा 15 दिने तालिम लिनुभयो त्यसको पनि सार्थक रूप दिन सफल हुनुहोस् तपाईँहरू यही कामना छ मेरो तर्फबाट। मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर रेडियो चितवनमा घर जम पसाउनु है दाई माया सुटुकी आउनु है। अर्थमा मैले रेडियो चितवनमा घर जम पसाउनु भनेर खोजेको कि रेडियो चितवनमा आउनुहोस् तपाईँहरू पनि बोल्नुहोस् हामीसँगै सहकर्मी भनेर काम गर्न पाइयोस् सबैलाई शुभकामना यो भन्नु। 15 दिन हामीले सँगै सहकार्य गरेर केही सिक्यौँ केही बुझ्यौँ केही नयाँ साथीहरू बनाउने अवसर पनि पायौँ र त्यो आत्मीयतालाई खुल्ला रूपमा प्रदर्शन गर्न आज यो सेट मुनि हामी जमा भइरहेका छौँ। आज दिन प्रसाद त्यो आत्मीयता हामी खुलेर प्रदर्शन गर्दैछौँ गायनको माध्यमबाट हुनसक्छ नाचेर हुनसक्छ अथवा अरू कुनै अभिव्यक्तिबाट हुनसक्छ आफ्ना आत्मीयताहरू हामी खुलेर व्यक्त गर्दैछौँ र यो एउटा अविस्मरणीय क्षण बन्नेछ भन्ने मलाई आशा लागेको छ र एउटा आफूभित्र भएको कुरा अभिव्यक्ति गर्ने जुन एउटा क्षमता भएन भने पनि हामीले सिकेको कुराहरू व्यवहारमा उतार्न नसकिने अवस्थामा हामीले हाम्रा साथीहरूमा हाम्रा प्रतिभाहरू हामी हाम्रा क्षमताहरू प्रदर्शन गर्न सक्यौँ भने पनि एउटा बाटो खुल्छ प्रतिभा प्रस्फुटनको त्यसको रूपमा पनि यो सदुपयोग हुनेछ भन्ने मलाई आशा लागेको छ र रमाइलोको लागि एउटा चुट्किला भन्नु कि जस्तो लागिराखेको छ। सुनेको साथीहरूलाई अब ठिकै छ कम्प्रोमाइज गर्नु होला नसुनेको साथीहरूलाई रमाइलो हुनसक्छ। एउटा बिरालो प्रतियोगिता के अरे बाघ प्रतियोगिता भएछ बिरालो प्रतियोगिता भएछ विभिन्न देशका बिरालोहरू त्यहाँ सहभागी भए धेरै बिरालोहरूको त्यहाँ प्रतियोगिता भयो ठुला ठुला देशका अमेरिका बेलायत चिन जस्ता ठुला ठुला शक्तिशाली राष्ट्रका त्यहाँ बिरालो पनि पुगेका थिए नेपाल जस्ता मुलुका पनि पुगेका थिए ठुलो सङ्ख्यामा त्यहाँ बिरालोहरूको सहभागिता थियो। प्रतियोगिता अगाडि बढ्यो र विजेता हुने क्रममा चाहिँ एउटा ठुलो बिरालो पर्यो अनि निर्णायकले सोध्यो त्यो बिरालोलाई तपाईँको मुलुक कहाँ सोमालिया सबै त्यहाँ भएका उपस्थित सबै छक्क परे सोमालिया त भुकमारी लागेको देश त्यहाँका मान्छेहरू पनि खान नपाएर दाउरा जस्तो देखिने करङ्को भाटा सबै देखिने हुन्छन् बाघ कस बिरालो कसरी यसरी ठुलो भयो अचम्म भयो। त्यसपछि त्यो विजेता बिरालोले भन्यो म कहाँ बिरालो हुने म त बाघ हो खान नपाएर पो यस्तो भएको भनेछ। थ्याङ्क यू। यो तालिमको अन्तिम समयमा आएर एउटा पिकनिकको पनि आयोजना गर्नुभयो त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो पिकनिकमा वास्तवमा हामी रमाउनु पर्छ यो 15-16 दिनको बसाइमा हामी बिचमा भएका केही मनमुटाव छन् भने नराम्रा कुरा छन् भने त्यसलाई पखाल्नु पर्छ अनि नयाँ कुराहरूको सिर्जना गर्नुपर्छ त्यसको लागि यो पिकनिकले सबैलाई त्यो खालको सोचको विकास गर्न सफल होस् मेरो शुभकामना रहेको छ र रमाइलोको लागि खासै मैले केही तयारी गरेको छैन त्यसैले मेरो भनाइ यही हुनुहोस् हस्त धन्यवाद। साधन सहभागिता छ त्यही अनुसार म पनि सहभागी भएर तपाईँहरू सँगसँगै एउटा सर भनेर नभनिदिनु होला साथी मित्रको हैसियतले हेरिदिनु होला तपाईँ हामी सबै सँगैका साथीहरू हौ हामी म चाहिँ यो एकदमै तपाईँहरूको जुन खालको यो सम्मिश्रण थियो यो देश यो तालिममा म धेरै तालिममा सहभागी भएको थिएँ चितवनदेखि म धेरै टाढा टाढाका जिल्लाहरूमा पनि तर म यति महत्त्व दिएर यो तालिममा बसेको अन्तिमसम्म बसेको चाहिँ म सायद पहिल्यै होला। हुन त मैले यो तालिममा प्रशिक्षकको भूमिका धेरै निर्वाह गर्न सकिनँ म एकदमै थोरै समय मात्रै म एक दिन मात्रै प्रशिक्षकको भूमिका निर्वाह गरेँ अब मैले त्यो पनि थोरै जम्मा 2 घन्टा चाहिँ म यहाँसम्म बसेँ विभिन्न उमेर समूहका र विभिन्न वर्ग खास गरी विद्यार्थी शिक्षकदेखि जनसेनासम्मका साथीहरू चाहिँ यहाँ यो तालिममा सहभागी हुनुहुँदो रहेछ यही एउटा नौलो लागेर हो म यहाँ आएँ र मलाई लाग्छ म चाहिँ यहाँहरूसँग यही बिचमा चाहिँ अनुभव साटौँ खास गरी यो पिकनिक भन्दा पनि मेरो निम्ति महत्त्व चाहिँ यहाँहरूका अनुभवलाई सुनौँ भनेर आएको हो त्यसो र मलाई यो बिचमा चाहिँ पनि यो बिचमा खास गरी म यो कार्यक्रममा चाहिँ आजको अहिलेको कार्यक्रममा चाहिँ म मात्रै दर्शकै रूपमा आएको हो यहाँ र यहाँहरूको त्यो कार्यक्रममा मलाई पनि सामेल गराइदिनु भयो म
धन्यवाद दिन्छु र यहाँहरुप्रति म आभारी छु धन्यवाद नरुजोस् त्यो मैनबत्ती बलोस् एकमुठी सास मेरो हुँदा नरुजिन् त्यो मैनबत्ती बलोस् एकमुठी सास मेरो हुँदा पञ्चान ध्वनि बजोस् त्यहाँ मेरो सासले खाडर छुदा दुई चट्टानको बिचमा बसी हार खाएन हरेस खाएन कुटो रहेछ जिन्दगी त्यसै सिउने धागो कच्चा हुँदा पञ्च ध्वनि बजोस् त्यहाँ मेरो लासले खाडर छुदा असह्य ती सपनाहरू अचम्बरी फुल झरे असह्य ती सपनाहरूमा अचम्बरी फुल झरे सुन्दरताको मोह छर्नु मेरो शोकले संसार हुँदा पञ्च ध्वनि बजोस् त्यहाँ मेरो लासले खाडर छुदा पञ्च ध्वनि बजोस् त्यहाँ मेरो लासले खाडर छुदा हस्त धन्यवाद वर्तमानको परिचितलाई भविष्यको सुखमय संसारको कल्पना गर्दै तिमी र तिम्रो भावनामा समर्पित हुने आकांक्षाहरूबाट विस्फोटित यथार्थतालाई आज भ्यालेन्टाइन डेमा आफ्नो हृदयको स्पन्दनबाट तिमीसम्म पुर्याउने साहस गरेको छु आशा छ तिमीले स्वीकार गर्छौ भन्ने हुन त मलाई नै थाहा छैन खै किन हो तिमी मेरो मनको मजेरीमा लुकिसकेछौ मान्छे भन्ने गर्दै प्रेम पहिलो हेराइमा हुन्छ रे तर ममा त्यो लागू भएन म त तिम्रो व्यवहारबाट अनि तिमीसँगको नजिकैबाट पो आफ्नो भएछु तिमीसँगका ती पलहरू मेरा साथ हुन सक्छन् जतिखेर तिमी मेरो नयनबाट दूर हुन्छौ Oh, no.
हेलो समीर दाई कमान्डर हो नि टोलीको अहिलेलाई होइन सर हो र कसले बनाइदिएछ म आफैले भने माइती घर होइन तिम्रो बलाइ गर्छ बिरदली सले पाए जन्म गर आ गर्मीको फिल गर्न आछ नि गरेर पौडी खेल्न सक्नु हुने छैन सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार छ मेरो धन्यवाद वनभोज समितिको समग्र सबैको तर्फबाट हामीलाई तपाईँहरूले यस वनभोजलाई सफल बनाउनको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि हामी आभारी छौँ आभार प्रकट गर्दछौँ र हामीले यो खर्च आयव्यय सम्बन्धी विवरणलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ हामी जम्मा 36 जना प्रशिक्षार्थी थियौँ जसमध्ये हामी आजको वनभोज कार्यक्रममा 31 जना मात्रै उपस्थित भएका छौँ 31 जना सबैजनाबाट 400 रुपियाँको दरले आर्थिक सङ्कलन गर्दा जम्मा 12,400 रुपियाँ भयो त्यो 12,400 रुपियाँमा हामीले क्याटरिङलाई पर हेड एउटा टाउको बराबर 230 रुपियाँका दरले 50 जनाको खर्च 11,500 रुपियाँ बुझाउनु पर्ने त्यसमा 8,000 रुपियाँ हामीले बुझाइसक्यौँ अरू बुझाउनु बाँकी छ त्यसपछि हामीले 2 क्रेट अन्डा ल्याएका थियौँ 200 रुपियाँको दरले 400 रुपियाँ भयो चिनी 2 केजी ल्यायौँ चियापत्ती चिनी 120 रुपियाँ अनि चियापत्ती 10 रुपियाँ पाउरोटी 230 जाम 160 यो ह्यान्डिकेम क्यामेराको लागि एउटा रिल किनेको थियो 250 रुपियाँको त्यसपछि यो म्युजिक सिस्टमलाई 800 रुपियाँ र यो स्पोर्टको लागि 200 रुपियाँ गरेर जम्मा 2,270 रुपियाँ खर्च भयो त्यसको बिल पनि हामीसँग छ है एक्स्ट्रा खर्च यहाँ बिल पनि छ 11,500 अनि जम्मा आएर बिहानलाई हिसाब गर्दाखेरि हामी घाटामा गयौँ 1,370 रुपियाँ र यो 1,370 रुपियाँलाई हामी कमिटीमा भएका 5 जनाहरूले बिहोरेर 275 रुपियाँको दरले भाग लगाएर हामीले आफै उठाएर 1,370 रुपियाँ तिरेका छौँ र अहिले हिसाब किताब आय व्यय बराबर भएको छ होइन
यसरी हामीले चाहिँ गरेका छौँ. अब बिल पनि होइन ठिकै छ, हामीले त्यसलाई चाहिँ अब साथीहरूलाई ठुलो रूपमा लिएर त्यसरी नगरी कति हो घाटा गएको कम्पनी सबैले बराबर यसो गरौँ. अब यो सबैले उठाउँदाखेरि के हुन्छ भने कति उठाउने झ्याउने भयो यस्तो अब 400 पनि जस्तै बढी भइराखेको एकदम गुनासो आइराखेको अनि ठिकै छ होइन. यसमा कतिपय साथीहरू आउँछु भनेर आउनु भएन, नभए हाम्रो लघुलघु योजना घाटा नजाने थियो. रेडियो चितवनबाट पनि केही सहयोग गर्ने हामी बरु तपाईँहरू घाटामा नजानुहोस् भनेर कुरा आएको थियो. हामीले त्यो कुरालाई पनि उहाँहरूको कुरोलाई खुसी व्यक्त गर्दै हामीले लिन मानेनौँ होइन, हामी आफै बिहोर्छौँ भनेर हामीले आफै बिहोऱ्यौँ. त्यसरी चाहिँ हामी आयव्ययमा अहिले बराबर छौँ. त्यसमा हामी एकदमै पाँचजना खुसी भएर गरायो होइन, त्यसमा अन्यथा नलिदिनु होला. पाँचजना कमिटीकै साथीहरू पाँचजनामा हाम्रो समीरजी, जानुकाजी, म, हेमराज अनि हाम्रो गणेश सर र हाम्रो युग सर पाँचजनाले हामीले 275 दरले उठाएर त्यसलाई खुसी गऱ्यौँ. खैर त्यसमा हामी खुसी छौँ होइन, लघु लघु हामी अन्तिमतिर आइपुगिसकेका छौँ. र पुनः हाम्रो तर्फबाट यहाँहरूलाई एकपटक मुरी मुरी धन्यवाद सहित यो आर्थिक सहभागी भएर शोभा बढाइदिनु भएकोमा त्यसको लागि आभार प्रकट छ. एकचोटि तालिमा